आउनुहोस् फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो र आज हामी तपाईलाई एकदमै ग्यारेन्टीको साथ भन्न सक्छौं कि Samsung Galaxy M51 को भित्र के कस्तो स्पेसिफिकेसन देख्न पाउँछ र नेपालमा यसको प्राइस कति हुन्छ त, किनकि यसको धेरै इमेज र स्पेसिफिकेसन लिक भइसक्यो। सो यो सबै चीजको बारेमा आज हामी कुरा गर्नेछौँ। सबभन्दा पहिला यसको डिस्प्लेको बारेमा कुरा गर्दा यहाँ तपाईलाई 6.7 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न पाउँछ, त्यो पनि इन्फिनिटी ओ डिजाइनको साथमा। यानी कि यहाँ बीचमा एउटा पञ्च होल देख्न पाउँछ, तर यसमा पछाडि कुनै फिंगरप्रिन्ट सेन्सर देखिँदैन, किनकि यो पाली Samsung Galaxy M51 को भित्र तपाईलाई साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ। अब यसको डिजाइनको कुरा गर्दा भने यहाँ पनि त्यही सेम देख्न पाउँछ जसरी तपाईलाई Samsung Galaxy M सिरिजमा देख्न पाउँछ। यानी कि यहाँ पछाडि ग्लास्टिक डिजाइनको साथ स्क्वायरी बक्सी डिजाइनको कटआउटको भित्र चारवटा क्यामेरा देख्न पाउँछ। तर क्यामेराको बारे कुरा गर्नुभन्दा पहिला जुन सबैभन्दा मेन और इम्पोर्टेन्ट चीज हो त्यो हो यसको प्रोसेसर। भने यो पाली Samsung Galaxy M51 को भित्र तपाईलाई कन्फर्म स्न्यापड्र्यागनको नै प्रोसेसर देख्न पाउनुहुन्छ। यो पाली तपाईलाई Exynos 9611 को प्रोसेसर भने देखिँदैन यो फोनमा। भने यो एउटा एकदम गुड न्यूज हो। यसको मतलब यहाँ स्न्यापड्र्यागन 730 को अक्टा कोर प्रोसेसर देख्न पाउँछ, जुन एउटा मिड रेन्ज फोनलाई एकदमै राम्रो प्रोसेसर हो। र यसको र्याम र स्टोरेजको कुरा गर्दा भने यहाँ तपाईलाई 6GB र्याम, 8GB र्याम र 128GB इन्टरनल स्टोरेजको सपोर्ट देख्न पाउँछ। र अब हामी कुरा गर्नेछौँ यसको क्यामेराको। यहाँ चारवटा क्यामेरा पछाडिपट्टि देख्न पाउनुहुन्छ, जहाँ मेन क्यामेरा लेन्स पाउँछ 64 मेगापिक्सलको र यो आउँछ 1.8 एपर्चरको साथमा। र यहाँ सेकेन्डमा 12 मेगापिक्सलको वाइड एंगल लेन्स, थर्डमा 5 मेगापिक्सलको डेप्थ र लास्टमा तपाईलाई पाउँछ 5 मेगापिक्सलको माइक्रो लेन्स। र फ्रन्टको कुरा गर्दा यहाँ तपाईलाई 32 मेगापिक्सल या 16 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा पाउँछ, त्यो पनि पञ्च होलको साथमा। तर यो फोनलाई सबैभन्दा इन्ट्रेस्टिङ बनाउँछ त्यो हो यसको ब्याट्री, किनकि यो पाली Samsung Galaxy M51 को भित्र तपाईलाई 7000 mAh को बिग ब्याट्री पाउँछ। एकदमै राम्रो ब्याट्री ब्याकअप यो पाली M51 को भित्र पाउँछ। अनि यसको साथै यहाँ 25 वाटको फास्ट चार्जिङको सपोर्ट पनि देख्न सकिन्छ। भने यहाँ मलाई हल्का डाउट लागिरहेछ कि एउटा 7000 mAh को ब्याट्रीलाई कति चाँडै चार्ज गर्न सक्छ। भने अब यो लन्च भइसकेपछि या टेस्ट गरेपछि नै हामीलाई थाहा हुन्छ कि यसको भित्र कुन फास्ट चार्जिङको सपोर्ट छ, यो कति धेरै फास्ट चार्ज छ, जुन 7000 mAh को ब्याट्रीलाई फुल्ली चार्ज गर्न सक्छ। भने यो त हामीलाई आउनेवाला दिनमा थाहा भइहाल्छ। अहिले हामी कुरा गर्नेछौँ यसको प्राइसिङको बारेमा। भने यो जुन स्मार्टफोन छ यसको र्युमर र लिक निकालेर आएको छ कि यसको प्राइस नेपालमा 40,000 को आसपास देख्न पाउनुहुन्छ। भने फ्रेन्ड्स, तपाईलाई के लाग्छ यसको प्राइस कति हुनुपर्छ? तपाईँ मलाई तल कमेन्ट्स गरेर जरुर भन्नुहोला। र यसको लन्च डेटको कुरा गर्दा भने यो स्मार्टफोन अफिसियली सेप्टेम्बरको महिनामा नै देख्न सकिन्छ। भने फ्रेन्ड्स, यो स्मार्टफोन कस्तो लाग्यो तपाईँ मलाई तल कमेन्ट्स गरेर जरुर भन्न सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्नेछौँ अर्को नयाँ भिडियोमा। थ्याङ्क्स।